पछिल्लो समय मुलुकमा स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीको निकै विवाद र चर्चाको विषय बनेको छ सत्तापक्षले कुनै पनि प्रकारको सैन्य रणनीतिमा आफ्नो संलग्नता नरहेको र भविष्यमा पनि नहुने दावी गर्दै आएको छ तर प्रमुख प्रतिपक्षी एमाले सत्तापक्षले अमेरिकी पक्षसँग निकटता देखाउन एसपिपी सम्झौता गरेको आरोप लगाउँछ सत्ता पक्ष र प्रतिपक्ष बिच एसपिपीलाई लिएर चलेको जोहारीका कारण यो विषय झन्झन विवादित र जटिल बन्दै गएको छ आफू मात्र राष्ट्रवादी देखिन अर्को पक्षलाई लान्छना लगाउने प्रवृत्तिले परराष्ट्रको सम्बन्धमा भने गम्भीर असर परिरहेको छ एक रिपोर्ट स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीबारे एकपछि अर्को गर्दै दस्तावेजहरू बाहिरिएका छन् एसपिपी कार्यान्वयनका लागि नेपाल र अमेरिकी पक्षबीच यसअघि नै पत्राचार भएको अमेरिकी पक्षको दावी छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको स्वीकृतिमा सन् दुई हजार पन्ध्रमा प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी दूतावासलाई लेखेको पत्र समेत सार्वजनिक भइसकेको छ साथै सन् दुई हजार थप पत्र प्राप्त भएको दूतावासको दावी छ अमेरिकाको इन्डो प्यासिफिक रणनीति अन्तर्गत रहेको एसपिपी जस्तो गम्भीर विषयमा मुलुकको समान धारणा हुनुपर्ने भए पनि राजनीतिक दल आफू अनुकूलका वक्तव्यबाजीमा रमाइरहेका छन् सस्तो लोकप्रियताका लागि झुटा अभिव्यक्ति दिने र लान्छना लगाउने प्रवृत्तिले पराष्ट्र सम्बन्धमा भने असर परिरहेको छ यसतर्फ राजनीतिक दलहरूको खासै ध्यान गएको देखिँदैन बुझ्दैन यथार्थमा हुन्छन् अनर्गल प्रचारहरू पनि भइराखेका हुन्छन् नेपाली काङ्ग्रेस न अरू दलको सरकार हुँदा अनर्गल प्रचारमा चाहिँ हामी केन्द्रित हुन्छौँ जहाँ राष्ट्रिय स्वार्थलाई कम्प्रोमाइज गर्ने कुराहरू चाहिँ आएको हुन्छ त्यसमा अवश्य पनि हामी बोल्छौँ होइन भने हामी अनावश्यक रूपमा विदेश सम्बन्ध भनेर संवेदनशील विषय हो अनावश्यक रूपमा हामीले चाहिँ मृतराष्ट्रहरूले लान्छना लगाउने नभएको कुरा चाहिँ भएको छ भनेर भन्ने कुराहरू पनि गर्दैनौँ सत्ता पक्ष र प्रतिपक्षले कुटनीतिक मर्यादा भोलेर अभिव्यक्ति दिँदा अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालको छवि धुमिल बन्दै गएको छ राजनीतिक दलमा सत्तामा हुँदा एउटा र प्रतिपक्षमा पुगेकै दिनदेखि अर्को कुरा गर्ने प्रवृत्ति हावी हुँदा समस्या आएको विज्ञहरूको बुझाइ छ हेर्नु न यो विभिन्न ठाउँबाट यसरी वक्तव्य आउनु एकले अर्कालाई चाहिँ दोषारोपण गर्नु अनि त्यसपछि यो यो सबै चाहिँ को यो समग्रमा देशको विश्वसनीयता देशको इज्जत चाहिँ गुम्ने कुरा हो यो यस्तोमा के हुन्छ भने नि राष्ट्रिय सुरक्षाको कुरो अरू राष्ट्रसँगको सम्बन्धको कुरा होइन अनि मित्रताको कुरा आर्थिक सम्बन्धको कुराहरू पनि धेरै कुराहरू छन् नि हाम्रो कुनै पनि विदेशी कुरा भनेपछि त्यो परराष्ट्र मन्त्रालय मार्फत जानुपर्ने हो केही समय अगाडि अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी निकै विवादित बनेको थियो एमसिसी विवाद सेलाउन नपाउँदै एसपिपी विवाद पुनः सतहमा आएको छ अमेरिकी पक्षले एसपिपी कार्यान्वयन गर्न निरन्तर चासो देखाइरहेको छ तर नेपाली पक्षले एसपिपी जस्तो भू राजनीतिक तथा सामरिक विषयमा अपरिपक्व नीति देखाउँदै आएको छ जसका कारण बाह्य मुलुकसँगको विश्वसनीयता खुम्चिँदै जाने जोखिम बढिरहेको छ यस्ता विवादित र जटिल विषयमा राष्ट्रिय सहमति गर्न रा टुङ्गो पर्छ अन्यथा नेपाल जस्तो भूराजनीतिक जटिलता भएको देशमा एसपिपी गम्भीर समस्या बन्ने र अन्तर्राष्ट्रिय समुदायको विश्वास समेत गुम्ने खतरा बढ्दै जानेछ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामरामा गोपाल बङ्गेनीका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल काठमाडौँ